सबैलाई जय मसीह, म पास्टर विराज फेरि पनि तपाईहरुको माझमा आएको छु भिजन अफ साल्वेसन मिनिस्ट्रीको पेजबाट। अनि हरेक हप्ताको मंगलबार छोटो परमेश्वरको सन्देश लिएर आएको छु। मलाई आशा छ, मलाई विश्वास छ यो वचनद्वारा तपाईले केही कुराहरु सिक्नु हुनेछ। अनि किन मैले यो आज वचन तपाईहरुको माझमा यो अलिकति टपिक अलिकति फरक छ, धेरै उत्साहको वचनहरु भइरहेको हुन्छ हाम्रो पेजबाट, तर आज मलाई भन्नै मन लागेको कुरा चाहिँ जति एकदम विद्वानहरु आफ्नो बाइबल पढेको आफूलाई चाहिँ एकदम जानेको मान्छेहरुले चाहिँ कन्ट्रोभर्सी खालको एउटा टीचिंग एउटा शिक्षा हामीले दिनु हुँदैन। म विशेष गरी दान वरदानको विषयमा म जाँदै छु है। अनि कतिले अन्य भाषा बोले आत्मिक हुन्छ, कतिले अन्य भाषा बोल्नु पर्दैन भन्ने कुराहरु, यो कुरालाई म दूर भगाउनको निम्ति चाहिँ तपाईहरुको माझमा विशेष गरी सिस्टमेटिक थ्योलोजी जसले लेख्नु भयो, सुव्यवस्थित ईश्वर शास्त्र जसले लेख्नु भयो, वेन ग्रुडम भन्नु हुन्थ्यो कि उहाँले आठ जना व्यक्तिहरुलाई चाहिँ म धन्यवाद दिन्छु। अनि एक जना व्यक्ति उहाँको आमा र बुवा हरूले चाहिँ उहाँलाई प्रभुमा हुर्काउने काम गर्नु भयो रे। अनि त्यसपछि ब्याप्टिस्टको पास्टर अनि केनेथ हायमले चाहिँ अलि फरक तरिकाले शिक्षाको बारेमा हिस्ट्रीको बारेमा सिकायो भनेको छ। अनि त्यसपछिबाट अनि हायरोल्ड बेटसेन भन्ने जो पास्टर जो चाहिँ एकदमै अलौकिक दुनियाँको वरदानले भरिएकोले चाहिँ उहाँलाई सिकाउनु भयो रे। अनि वेन ग्रुडम जस्तो यत्रो सिस्टमेटिक थ्योलोजी लेख्ने व्यक्तिले त आफूलाई नम्र भएर आठजना व्यक्तिलाई धन्यवाद दिन्छु भनेको छ होइन। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज बाइबलभित्र हामीले हेर्दछौँ भने चाहिँ एउटा पवित्र आत्माको बप्तिस्मा छ, एउटा पश्चातापको बप्तिस्मा छ। अनि पश्चातापको बप्तिस्माले चाहिँ 100% तपाईँ स्वर्ग जानुहुन्छ अनि तपाईँले काम गर्न सक्नुहुन्छ र तपाईँसँग प्रभु हुनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ एउटा अलौकिक विश्वास गरिसकेपछि एउटा अलौकिक दुनियाँभित्र एउटा सुपर नेचुरल वर्ल्डभित्र छिर्नु र सुपर नेचुरलको कुराहरू बोल्नु हो। अनि मैले अस्ति विगतको हप्तामा पनि मैले मण्डलीमा भनेको थिएँ, परमेश्वरको वचन हामीलाई तीन प्रकारले हामीले बुझ्नुपर्छ, एउटा हिस्ट्री, एउटा मिस्ट्री, एउटा सुपर नेचुरल वर्ल्ड। यानि कि हिस्ट्री भनेको छामेर अनि तपाईँले पढेर थाहा पाउनुहुन्छ, अनि मिस्ट्री भनेको रहस्यमय कुराहरू, जस्तै प्रकाश छमा मोहरहरूको रहस्य भनेर लेखेको छ। अनि सुपर नेचुरल वर्ल्ड भनेको चाहिँ अनि अलौकिक दुनियाँ चाहिँ उग्रिनु हो। अनि अहिले मानिसहरू अनि अन्य भाषा बोल्नेलाई विरोध गरिरहेछ, अन्य भाषा नबोल्नेले फेरि विरोध गरिरहेको छ, यो झ्याङझुङ यो के हो। तपाईँलाई म एउटा कुरा भनिदिन्छु है त, एउटा कुकरमा राङ्गाको मासु पनि हाल्नुभयो, खसीको मासु पनि हाल्नुभयो, त्यसपछिबाट स्याउ पनि हाल्नुभयो, त्यसपछि भएभरको केरा पनि हाल्नुभयो, त्यसलाई सिटी लाउनु भयो, आज 8-10 सिटी लाउनु भयो, अनि त्यो खोलेर तपाईँले खानुहुन्छ? मैले त खाएको छैन, तपाईँले पनि खानुहुन्न होला। परमेश्वरको वचन जहिले पनि खिचडी तरिकाले हामीले बुझ्नु हुँदैन। खिचडी तरिकाले हामी बुझ्यो भने हाम्रो जिन्दगी नै योभन्दा अलिकति नराम्रो जस्तो सुनिन्छ, हाम्रो जिन्दगी नै खिचडी हुन्छ। त्यसैले त होसे चारको छले यही भन्छ त, मेरो प्रजा ज्ञानको कमीले गर्दा चाहिँ के छ, नष्ट भइरहेको छ भनेर चाहिँ अनि प्रभुले भन्नुहुन्छ। अनि त्यहाँ मुनितिर हेऱ्यो भने व्यवस्थालाई व्यवस्था गरेको हुनाले पनि म तिमीहरूको छोराछोरीलाई पनि व्यवस्था गरिदिन्छु, पुजारीको पदहरू पनि खारिज गरिदिने। परमेश्वरले कहिले पनि अन्यलता हुनको निम्ति भ्रमात्मक कुराहरू सिर्जना गर्नको निम्ति अनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूमा राख्नको निम्ति बोलाएकै होइन। तपाईँ र मलाई त स्पष्ट परमेश्वरको वचन त वाह यति महान छ। अनि यो परमेश्वरको वचनलाई चाहिँ जहिले पनि दुई तरिकाले उचाल्नुपर्छ, एउटा शैक्षिक तरिकाले, एउटा आत्मिक तरिकाले हामी उचाल्यौँ भने म बन्छु, तपाईँ जो जति यो भिडियोलाई हेरिरहनुहुन्छ तपाईँ बन्नुहुनेछ, हामी सबैजना बन्नेछौँ। अनि जो जति एकदमै तपाईँहरू बाइबलको शिक्षामा पोख्त हुनुहुन्छ, कन्ट्रोभर्सी हुने खालको शिक्षाहरू हामीले सिकाउनुहुन्न, कतिपय कुराहरू मण्डलीमा केही कुराहरू सिकाउँदा ठिकै होला। त्यसैले त भन्छ त वेन ग्रुडमले प्रोटेस्टेन्टभित्र पनि 10,000 शिक्षक हुन्छ भनेर, त्यो वेन ग्रुडमले भनेको होइन, त्यो चाहिँ पावलले पहिला नै कोरन्थीभित्र पावलले भनेको थियो कि तिमीहरूको 10,000 शिक्षक भए तापनि सुसमाचार सुनाएको पिता त मै हुँ। कस्तो बिग्रेको थियो तपाईँलाई थाहा छ कोरन्थीको मण्डली, कोही जयमसी गर्नै नहुने, अन्य भाषा बोलेको बोले आत्मिक बनेको क्या, कोही चाहिँ जयमसी गर्ने अगमबाणी बोलेको बोले, कोही चाहिँ फेरि पुरानो करार पनि जान्ने, व्यवस्थाको कुराहरू पनि जान्ने थियो, कोही चाहिँ वचन सिकाउने मै हुँ भन्ने, कोही अन्य भाषा बोल्ने मै हुँ भन्ने, कोही फेरि बाइबल सिकाउने मै हुँ भन्ने होइन। परमेश्वरको मण्डली चाहिँ
सधैँ एकतामा बढ्नु। त्यसैले त पावलले भन्दछ एक कोरन्थी 12 को एकमा भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन, नजान्ने जस्तो नहो, अन्यलतामा नपरोस् भनेर चाहिँ पावलले भन्छ। सबै परमेश्वरको वचन चाहिँ एउटा एचडी मुभी जस्तो छ, सबै कुराहरू क्लियर हुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्दछु, अनि तपाईँहरू जो सुनिरहनु भएको छ, जो जति तपाईँ बाइबलको शिक्षामा पोख्त हुनुहुन्छ भने तपाईँहरूलाई म याकुब 1:26 भन्छु, यदि कोही मानिसले आफूलाई धर्मी सम्झिन्छ र आफ्नो जिब्रोलाई लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। अनि पावलले भन्छ आफ्नो शिक्षाको बारेमा पनि होसियारी हुनु भनेर यो कुराहरू भन्दछ। त्यसै कारणले गर्दा हामीले सबैलाई सम्मान गर्नुपर्छ। अनि बाइबलमा हेर्दछौँ भने अलौकिक वरदान अलौकिक वरदान नै हो। 1 कोरन्थी 12:8-10 हेर्दछौँ भने त्यो 9 वरदानहरूलाई पावलले प्रकट गरेको छ। अन्य भाषा बोल्नु, अगमवाणी बोल्नु, अगमवाणी उल्था गर्नु चाहिँ त्यो चाहिँ उच्चारण गर्ने वरदान हो। प्रकाशको वरदान, ज्ञान बुद्धि, अनि त्यसपछिबाट प्रकाशको वरदानहरू, त्यसपछिबाट अनि अर्को चाहिँ गर्ने वरदानहरू, चाहिँ गर्ने वरदानहरू आश्चर्य, विश्वास अनि चङ्गाई। मैले अलिक छिटो बोलेँ तपाईँलाई है। अनि त्यसपछि गलाती 5:22 चाहिँ फलहरू, 9 फलहरू। त्यसरी हामीले त्यसरी बुझ्नुपर्छ। त्यसपछि प्राकृतिक वरदानको विषयमा पनि पावलले भनेको छ, तपाईँको त्यहाँ पनि कोरन्थीकै पुस्तकमा, रोमीको पुस्तकमा भनेको छ। अनि प्राकृतिक वरदान बिना आत्मिक वरदान माथि जान सक्दैन, फेरि आत्मिक वरदान बिना क्रिस्टलाई हामीले चिन्न सक्दैन, फेरि आत्मिक वरदानको लागि चाहिँ सहायता गर्ने प्राकृतिक वरदानहरू पनि चाहिन्छ। अनि जो जति तपाईँ पवित्र आत्माले भरिरहनु भएको छ भने चाहिँ तपाईँलाई कसैले अन्यलतामा पार्नु भयो अरे अन्य भाषा बोल्दा बोल्दै, तर तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ पवित्र आत्माले भरिनु भयो भने तपाईँलाई पवित्र आत्माको शिक्षा भयङ्कर चाहिन्छ। जो पवित्र आत्माले भरिरहनु भएको छ, अन्य भाषामा तपाईँले प्रार्थना गरिरहनु भयो, तपाईँले नछोड्नुहोस्। तर तपाईँलाई शिक्षा हुन जरुरी छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँलाई पवित्र आत्माको गलाती 5:22-23 9 फल पनि फल्न जरुरी छ। अनि प्राकृतिक वरदान पनि तपाईँमा आउन जरुरी छ। जो जति प्राकृतिक वरदान हुनुहुन्छ तपाईँहरूसँग, जो जति तपाईँहरूसँग फेरि गलाती 5:22-23 फल छ भने तपाईँहरू पनि एउटा अलौकिक सुपर नेचुरल वर्ल्डभित्र जानु छ। अनि यो कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ र तपाईँले यसलाई एकदमै सकारात्मक ढङ्गले प्रभुको हृदयले तपाईँले बुझ्नुहोला, अनि तपाईँको मण्डली एकदमै स्वास्थ्य र एकदमै फुर्तिलो र एकदम तन्दुरुस्त र वचनको गहिराईको प्रकाशमा तपाईँ जानुहुन्छ। त्यसैले त पावलले भन्दछ वचनको गहिराई लम्बाइ चौडाइ के हो त्यो प्रभुले मलाई बुझाउनु भएको छ, र त्यो कुरा चाहिँ तिमीहरूले पनि बुझ र तिमीहरूले पनि प्रकाशहरू खोज भनेर चाहिँ प्रभुले भन्नुभएको छ। त्यसै कारणले गर्दा आज म तपाईँलाई यही भन्दछु, एउटाले अर्कालाई हामीले एउटा अन्य भाषा बोल्न चाह झुटो शिक्षा भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन, मैले पनि भन्न मिल्दैन, तपाईँले पनि भन्न मिल्दैन। र यदि कसैले अन्य भाषा बोलिरहेको छैन भने पनि तपाईँले फेरि यो पनि ठिक छैन भनेर त्यो पनि भन्न मिल्दैन, यो त नुन खाएको कुरा जस्तो हो भने त्यो पनि भन्न मिल्दैन, किनभने यसु प्रभु चाहिँ उहाँ न्यायाधीश हुनुहुन्छ। अनि एक दिन हामीले यसरी सिकाएको शिक्षाहरूले, आफूले बोलेको कुराहरूले नै हामी भोलिको दिनमा यसुको अगाडि चाहिँ हामीले न्याय दिनुपर्ने कुराहरू हुन्छ। त्यसै कारणले गर्दा तपाईँले यो कुरालाई एकदम गम्भीर तरिकाले, एकदमै होसियारी तरिकाले परमेश्वरको वचनलाई बुझ्नुपर्छ। पावलले कम्ता कोरन्थीको मण्डलीलाई मिलाउन कम गाह्रो भयो, तितसलाई पत्र लेखेर पठायो, तितसलाई फर्काइदियो, फेरि पावल आफै गयो, कोरन्थीको मण्डलीहरूले थर्काएर फेरि पठाइदियो, रुई रुई आयो 18 खडा गरेको मण्डली कोरन्थी। अनि त्यसपछि तितसलाई पठायो, सरी तिमोथीलाई पहिला पठायो, तिमोथीले सकेन, त्यसपछि तितसलाई पठायो, त्यसको बाद चाहिँ के छ, अनि तितसद्वारा चाहिँ त्यहाँ मिलाप आएको कुरा पनि बाइबलको इतिहासले हामीलाई बताउँदछ। अनि आज कोरन्थीको जस्तो मण्डली हामी नहौँ, जसले अन्य भाषा तपाईँले बोल्नु भएको छ, तपाईँहरू चाहिँ एकदमै गलातीको फलमा जोड दिनुहोस्। गलाती 5:22-23 जति तपाईँ गलातीको फलमा तपाईँ जोड दिइरहनु भएको छ, तपाईँले चाहिँ अलौकिक दुनियाँ त्यो म पवित्र आत्माले भरिन्छु भन्ने खालको त्यो एउटा तपाईँले विश्वास लिनुहोस्, अनि तपाईँलाई साँच्ची नै एक दिन अनि तपाईँलाई प्रभुले पनि भर्नुहुनेछ। अनि
यो कुरा कसरी हुन्छ भन्दा एउटा विश्वास गर्नु पर्यो एउटा तिर्खाउनु पर्यो एउटा उत्कट इच्छा राख्नु पर्यो मलाई धेरै तपाईहरुको माझमा बोल्न मन थियो तर एकदमै यो 10 14 मिनेट मात्रै समय दिएको कारणले गर्दाखेरि मैले छोटो एउटा टपिक जस्तो मात्र बनाएको त्यसै कारणले गर्दा तपाईहरु सबै जना एउटाले अर्कालाई उत्साह दिनुस् म एकचोटि तपाईहरुको माझमा यो लाइभमा प्रार्थना गरिदिनु छु परमेश्वर बुबा हामी तपाईलाई धन्यवाद दिदछौं अनि मण्डली भित्र अनि साच्चै नै एउटाले अर्कालाई अनि आदर प्रेमहरु भइरहेको छ तर एउटा डक्टरिङ एउटा डिनोमिनेसन अनि लास्टमा गरे चाहिँ डेभिल हुन्छ कुनै पनि डक्टरिङ कुनै पनि डिनोमिनेसन हामी छैन कुनै ब्याप्टिस्ट कुनै पेन्टिकोस्टल होइन तर ख्रीष्ट तपाईको वचनको हामी सिद्धान्तमा छौं तपाईको वचन भन्दा माथि हामी हुन सक्दिन त्यसै कारणले दाउदले भन्दछ अनि तपाईको वचन र तपाईको अनि नाउँ चाहिँ सिंहासन भन्दा पनि माथि छ अनि अय्युबले पनि त्यही कुराहरु भन्दछ अनि दैनिक भोजन भन्दा तपाईको मुखबाट निस्केको वचनलाई चाहिँ मेरो हृदयमा संचय गरिराखेको छु प्रभु अनि जति पनि सोशल मिडिया भरि अनि एउटा कन्ट्रोभर्सी हुने खालको कुराहरु गर्ने होइन अनि प्रभु अनि एउटाले अर्कालाई चाहिँ धेरै सुधारको कुराहरु एउटाले अर्कालाई चाहिँ धेरै प्रेम र एउटाले अर्कालाई चाहिँ साच्चै नै दान वरदानहरु चाहिँ बुझ्ने गरी एउटा दान वरदान भन्ने कुरा प्रभु कुनै ठूलो सानो छैन सबै येशू तपाईको नजरमा चाहिँ एउटै छ अगमबाणी बोल्ने पनि तपाईले एउटै लेभलमा राख्नु भएको छ शिक्षा दिने पनि एउटै लेभलमा अन्य भाषा उल्टा गर्ने पनि एउटै लेभलमा सबैलाई एउटै लेभलमा तपाईले भन्नुहुन्छ मेरो इच्छा चाहिँ सबै जना एकतामा आउनु एउटाले अर्काको वरदानलाई आधार गर्नु प्रभु तपाईलाई धन्यवाद सबैलाई बुझ्ने मन र हृदयहरु दिनुस् येशू प्रभुको नाउँमा आमेन आजको दिन तपाईहरुको आशिषमय रहन जय मसीह